सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 6 गते शनिबार अगस्त 22 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र शुक्ल पक्षको चतुर्थी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना भाइरस नियन्त्रणमा सरकारको 12 अर्ब खर्च, संक्रमितको दर भने बढ्दै, लक्षण भएका 25%लाई अक्सिजन जरुरी, एकै दिन सबैभन्दा धेरै 11 संक्रमितको मृत्यु। तत्काल 10,000 थान आइसियु र भेन्टिलेटर व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। अस्पताल खोज्दा खोज्दै प्रदेश 2 मा मात्रै 6 जनाको मृत्यु। नेपालले नै नाप्यो सगरमाथाको उचाइ। नेकपा कार्यदलमा सहमतिको खाका तयार। ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद छोड्न नपर्ने। कर्मचारी फेरबदलले प्रदेश र स्थानीय सरकारलाई कार्य सम्पादनमा समस्या। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 8 लाख नाग्यो। संक्रमण मुक्त हुनेको संख्या 1,56 लाख भन्दा बढी। महामारीलाई 2 वर्षमै नियन्त्रण गर्न सकिने WHO को भनाई। र सुरु हुन लागेको खेलकुद क्षेत्र फेरि ठप्प। युरोपा लिगा फुटबलको उपाधि स्पेनिस क्लब सेभियालाई। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबैभन्दा पहिले कोरोना नियन्त्रणमा सरकारले गरेको खर्च र खर्च विवरण सार्वजनिक गरेको प्रसङ्ग। सरकारले कोरोना रोकथाम नियन्त्रण तथा उपचारमा हालसम्म झण्डै 12 अर्ब रुपैयाँ खर्च गरेको जानकारी दिएको छ। गत चैतदेखि साउन मसान्तसम्म औषधि तथा स्वास्थ्य सामग्री खरिद, स्वास्थ्य पूर्वाधार विस्तार, जनशक्ति परिचालन, क्वारेन्टाइन लगायत क्षेत्रमा सरकारले कुल 11 अर्ब 98 करोड 31 लाख रुपैयाँ खर्च गरेको सरकारका प्रवक्ता अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। असारसम्म संघबाट 5 अर्ब 84 करोड 80 लाख, प्रदेशबाट 1 अर्ब 49 करोड 70 लाख र स्थानीय तहबाट 6 अर्ब 2 करोड 81 लाख कोभिडसँग सम्बन्धित खर्च भएको छ। यो रकम स्वास्थ्य सामग्री खरिददेखि स्वास्थ्य पूर्वाधार निर्माणसम्ममा खर्च भएको डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। यसमा संघीय सञ्चित कोषबाट व्यवस्थापन गरेको रकम, यो रकम हो 5 अर्ब 85 करोड। यो खर्च गर्ने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 2 अर्ब 17 करोड, रक्षा मन्त्रालय 2 अर्ब 37 करोड, गृह मन्त्रालय 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन मन्त्रालयबाट 4 करोड 49 लाख, शहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख र कोभिड कोषबाट त्यस अतिरिक्त भएको थप खर्च 1 अर्ब 3 करोड। यो चाहिँ विभिन्न निकायहरूलाई गएको, प्रदेश र स्थानीय तहमा पनि गएको पैसा पनि यहाँ छ। कोरोना संक्रमित एकजना व्यक्ति बराबर 1,04,000 रुपैयाँ खर्च भएको उहाँले जानकारी दिनुभयो। कोरोना रोकथाम नियन्त्रण र उपचारका लागि अझ खर्च बढ्न सक्ने पनि उहाँले बताउनुभयो। ऋण काढेर वैदेशिक रोजगारीमा गएका श्रमिकलाई संकटका बेला स्वदेश ल्याउँदा थप आर्थिक मारमा पार्ने नीति सरकारले अख्तियार गरेको छ। विदेशबाट घर पुगुन्जेलसम्म एकजनाको कम्तीमा 63,000
600 देखि 3,22,000 खर्च हुन्छ। विदेशबाट फर्किनेहरू बस्नका लागि सरकारले शुक्रबार होटल र भाडा दर सार्वजनिक गरेको छ। पर्यटन विभागको समन्वयमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले साना तथा मझौलादेखि तारे होटलसम्म तोकेको छ, जहाँ 7 दिन बस्दा एकजनाले कम्तीमा 10,500 देखि 63,000 खर्च गर्नुपर्ने हुन्छ। 7 दिन होटलमा बसेपछि PCR परीक्षणमा रिपोर्ट नेगेटिभ आए मात्रै उनीहरू घर जाने पाउनेछन्। सरकारले आवश्यकता अनुसार जुनसुकै अस्पताललाई कोरोना संक्रमितको मात्रै उपचार लगाउन सक्ने निर्णय गरेको छ। संघीय राजधानी काठमाडौँ नै कोरोना संक्रमणको हटस्पट बन्दै गएपछि बिहिबार बसेको मन्त्री परिषदको बैठकले निजी, सहकारी, सरकारी, सामुदायिक जुनसुकै प्रकारका अस्पताल कोरोना डेडिकेट बनाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले त्यसमा कसैले विरोध गरे कानून अनुसार कारबाही गरिने बताउनुभयो। सहायताका लागि आइसोलेसन शैय्या थप्ने निर्णय पनि गरेको उहाँले बताउनुभयो। सामुदायिक निजी अस्पताल र स्वास्थ्य प्रतिष्ठानलाई समेत प्रयोगमा ल्याई थप आइसोलेसन शैय्या प्रबन्ध र आवश्यकता अनुसार थप व्यवस्थापन गर्दै जाने निर्णय लिएको उहाँले जानकारी दिनुभयो। अक्सिजन दिनुपर्ने कोरोना संक्रमितको संख्या बढिरहेकाले त्यसलाई सोचेर व्यवस्थापन गर्न लागेको पनि सरकारले बताएको छ। पछिल्लो समय लक्षण भएका मध्ये 1/4लाई अक्सिजन दिनु परिरहेको छ। कोरोनाबाट मृत्यु हुने सक्ने जोखिम कम गर्न अक्सिजन थेरापी आवश्यक हुन्छ। अहिले बिरामीमा तीव्र गतिले खोकी, ज्वरो, फोक्सोको संक्रमण, अक्सिजनको मात्रा कमी देखिन थालेको छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले भन्नुभयो, काठमाडौँ लगायत मुलुकभरमा लक्षण देखिएका मध्ये सरदर 1/4लाई अक्सिजन दिनु परेको छ। केही साता अघिसम्म 79.7% कोरोनाका बिरामीमा कुनै लक्षण थिएन। अहिले भने लक्षण भएका संक्रमितहरू दिन प्रतिदिन बढिरहेका छन्। नेपालमा कोरोना संक्रमण दर दिनदिनै बढ्दै गएको छ। देशका अन्य भागसँगै राजधानी काठमाडौँमा पनि संक्रमणको दर उच्च हुँदै गएको छ। संक्रमण रोक्न राजधानी उपत्यका लगायत देशका धेरै भागमा निषेधाज्ञा जारी गरिए पनि संक्रमण दर नियन्त्रण हुन सकेको छैन। हिजो मात्रै देशभरमा 800 भन्दा बढी कोरोना संक्रमित भए पनि काठमाडौँमै झण्डै 200 संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 838 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 13,579 जनाको PCR परीक्षण गर्दा थप 838 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो। संक्रमितको तुलनामा दैनिक निको हुनेको संख्या भने कम छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 250 जना उपचारपछि निको भएर घर फर्किएका छन्। प्रवक्ता गौतमले कोरोना परीक्षण उपचार खर्चिलो रहेकाले सावधानी अपनाउन आग्रह गर्नुभयो। एउटा केस भेट्दाखेरि हाम्रो राज्यको 1,04,000 रुपियाँ खर्च हुन्छ र त्यसपछिको उपचारमा पनि खर्च हुन्छ। एकजना व्यक्तिलाई आइसियुमा राख्नु पर्यो भने नेपाल सरकारले 30 दिन राख्नु पर्यो। एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ र यसरी कोरोनाको जाँच गर्ने, उपचार गर्ने बहुत खर्चिलो छ। यसै भएर हामीले पहिलेदेखि भन्दै आएका छौं र आज पनि म फेरि दोहोर्याउन चाहन्छु, जरुरी काम नपरिकन घरबाट ननिस्किनुहोस् भनेर हामीले भनिरहेका छौं। कोरोनाका कारण एकै दिन हालसम्मकै सबैभन्दा बढीको मृत्यु भएको छ। हिजो नेपालमा थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। एकै दिन यति धेरै मृत्यु भएको भने यो पहिलो पटक हो। पछिल्लो समय प्रदेश 2 मा कोरोना संक्रमण बढेसँगै ज्वरो, खोकी र श्वास प्रश्वास, झाडा पखाला लगायतका बिरामीले अस्पतालमा भर्ना पाउँदैनन्। भर्ना पाए पनि उपचार भने पाउँदैनन्। उपचारका लागि आउने बिरामीलाई जाँच नै नगरी फिर्ता पठाउने क्रम बढेको छ। प्रदेश 2 मा मात्रै हालसम्म अस्पताल खोज्दा खोज्दै 6 जनाको मृत्यु भइसकेको छ। सर्वसाधारणबाट जनस्वास्थ्यमा न्यूनतम मापदण्डको पालना हुन नसक्दा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको विज्ञहरूको छलफल र अनुसन्धानले निष्कर्ष निकालेको छ। मुलुकको प्रमुख प्रशासनिक निकायका रूपमा रहेको सिंहदरबारभित्र पनि कर्मचारीहरू खाली हुन थालेका छन्। मन्त्री, सचिव र उच्च पदस्थहरूलाई कोरोनाले पछ्याउन थालेपछि कर्मचारीहरूलाई घरमै बसेर काम गर्न भनिएको छ। सिंहदरबारमा 90% कर्मचारीले कार्यालय जान छोडेका छन्। संसदको समितिले
कोरोना संक्रमितहरू बढ्न थालेपछि सरकारलाई त्यसको व्यवस्थापन गर्न निर्देशन दिएको छ। कोभिड-19 नियन्त्रण र उपचारमा सरकारले चालेको कदमप्रति असन्तुष्ट संसदको कानून, न्याय तथा मानव अधिकार समितिले तत्काल 10,000 थान आइसियु र भेन्टिलेटरको व्यवस्थापन गर्न सरकारलाई हिजो निर्देशन दिएको छ। ती भेन्टिलेटर र आइसियु सातै प्रदेशमा कोरोना संक्रमित संख्याका आधारमा सन्तुलित एवं समानुपातिक ढङ्गले वितरण गर्न पनि समितिले भनेको छ। कोभिड-19 संक्रमण द्रुत रूपमा बढिरहेको र त्यसका लागि तयारी गर्नुपर्ने आवश्यकता देखेर त्यस्तो निर्देशन दिएको समितिका सभापति कृष्ण भक्त पोखरेलले सिआइएनलाई बताउनुभयो। 77 जिल्लामा पीसीआर विधिबाट कोरोनाको टेस्ट गर्ने काम गरियोस्, 10,000 आइसियु भेन्टिलेटरलाई चाहिँ तयारी अवस्थामा निर्माण गरियोस् भनेर दोस्रो हामीले गर्यौं र तेस्रो कोरोना डेडिकेटेड हस्पिटलहरूको संख्या पनि अब थप्नु पर्यो। अरू केही अस्पताललाई हामीले कोरोना डेडिकेटेड हस्पिटलको रूपमा थप्ने काम सरकारले गरोस् भने र चौथो कोभिड-19 बाहेकका अरू उपचार पाउने थलोहरूका बारेमा नि सरकारले स्पष्ट गर्नु पर्यो। स्वास्थ्य मन्त्रालयका अनुसार हाल देशभर रहेका 1,800 शय्य आइसियु मध्ये 984 कोभिडका लागि छुट्याइएको छ। तर ती शय्याहरू आवश्यक नपुग्ने र बिरामी संक्रमितको संख्या बढ्ने तुलना गर्दा उपचार नपाएर मृत्यु हुने जोखिम बढेको संसदीय समितिले निष्कर्ष निकालेको छ। यस्तै दलितसँग विवाह गरेका कारण छोरीलाई बुबाको मृत्युपछि अन्तिम संस्कार गर्न नदिने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाममाई नगरपालिका 2 दानाबारीका यामकला आचार्य विश्वकर्मालाई दलितसँग विवाह गरेकै कारण बुबा चन्द्रप्रसादको अन्तिम संस्कार गर्न नदिएको आरोपमा यामकलाका भाइ टिकाराम आचार्य, पार्वती आचार्य र छिमेकी लक्ष्मी दङ्गाललाई पक्राउ गरिएको हो। सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा मेरो बस्तीमा पहिरो जाँदैछ भनेर नागरिकले थाहा पाउने कसरी? पहिरो जाने बिस्तारै जाने प्रक्रिया भएको कारणले गर्दा वरिपरि हामीले राम्रोसँग जाने मोनिटर गरेर हामीले चाहिँ नि सुरक्षित रहन सक्छौँ। नेकपा कार्यदलमा सहमतिको खाका तयार। ओलीले प्रधानमन्त्री र अध्यक्ष छोड्न नपर्ने, विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 8 लाख नाग्यो लगायतका खबर बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेसनल नेपाल र सिआइएन। प्रसुति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर।
सुरुमा अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित गरिएको खबर पशुपतिमा पहिलो पटक तीजमा सुनसान देखिएको छ। कोरोना यति ठूलो महामारी बनेर आइदियो। पहिलोपल्ट तीजमा हिन्दूका आराध्य देवको मन्दिरमा ताला लगाउनु परेको छ। गत वर्ष तीजमा झण्डै 10 लाखले पशुपतिनाथको दर्शन गरेको तथ्याङ्क पशुपति क्षेत्र विकास कोषसँग छ। वर्षेनी लाखौं व्रतालु महिला पुगेर पूजा दर्शन र नाचगान गर्ने पशुपति क्षेत्र हिजो भने तीजको दिन सुनसान रह्यो। नेपालले नै यसपटक सगरमाथाको उचाइ नापेको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश भनेर कहलिएको छ नेपालले सगरमाथाको उचाइ भने पहिलो पटक मापन गरेको हो। हालसम्म नेपालले अरू नै देशले गरेको मापनलाई मान्दै आएको थियो। सगरमाथा उचाइ मापन सचिवालयका संयोजक सुशील डङ्गोलले उचाइ नाप्ने काम सकिएको जानकारी दिनुभएको छ। राजधानी दैनिकले नेकपाको विवाद र कार्यदलको छलफलको प्रसङ्गलाई प्राथमिकताका साथ पहिलो पन्नामा छापेको छ। पार्टीभित्रको विवाद समाधान गर्ने उद्देश्यले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले गठन गरेको कार्यदलले सहमतिको खाका सहितको प्रतिवेदन तयार पारेको छ। त्यो प्रतिवेदन छिट्टै अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई बुझाउने तयारी गरिएको कार्यदलका एक सदस्यले बताउनु भएको छ। अध्यक्ष द्वय ओली र प्रचण्डका बीचमा पछिल्लो समय सरकारी नियुक्तिका विषयमा विवाद भएकाले प्रतिवेदन बुझाउन केही ढिलाइ भएको ती सदस्यलाई उद्धृत गर्दै पत्रिकाले लेखेको छ। नेकपाका महासचिव विष्णु पौडेलको संयोजकत्वमा भीमरावल, सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल सदस्य रहने गरी 6 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलको निष्कर्ष अनुसार अध्यक्षका रूपमा रहनुभएका ओलीले प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्न नपर्ने गरी सहमतिको खाका तयार पारिएको छ। तर पार्टीको निर्णय मार्नुपर्ने र एकता महाधिवेशनका लागि मिति तोक्ने गरी खाका तयार गरिएको सुभाष शाहले लेखेको खबरमा उल्लेख छ। गोरखापत्र दैनिकले पहिलो पन्नामा बाढी पीडितको प्रसङ्गलाई छापेको छ। बाढीले व्यापक धनजनको क्षति गरेको अछामको रामारोशन सैनी बजार क्षेत्रको गृहमन्त्री रामबहादुर थापा सहितको टोलीले हिजो निरीक्षण गरेको छ। त्यसक्रममा उहाँले पीडितका घर सरकारले बनाइदिने वचन दिनुभएको छ। स्थानीयवासीलाई सम्बोधन गर्नुहुँदै उहाँले पीडितको राहत पुनर्स्थापना र पुनर्निर्माणमा सरकार तयार रहेको र सबैका घर सरकारले बनाइदिने दाबी गर्नुभयो। गोरखापत्रमा शिवराज ढुङ्गानाले लेख्नु भएको छ। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समायोजन संशोधन कहिलेसम्म शीर्षकमा खबर लेखिएको छ। प्रदेश र स्थानीय तहमा गएका कर्मचारीलाई समायोजन संशोधनका नाममा चलाइरहँदा समायोजनको औचित्यमाथि प्रश्न उठेको छ। साथै स्थायी सरकार मानिएको कर्मचारी प्रशासनको छिटो छिटो फेरबदलले प्रदेश र स्थानीय तहको कार्य सम्पादनमा समस्या उत्पन्न हुने गरेको छ। संघ प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको व्यवस्थापन तहको कानूनबाटै हुनुपर्ने हो। उनीहरूको सेवा शर्त र सुविधा सम्बन्धी विषयहरू पनि सम्बन्धित सेवाका कानूनहरूबाट निर्धारण र सञ्चालन हुनुपर्छ। तर संघ सरकारले प्रदेश तथा स्थानीय सरकारको अधिकार क्षेत्रलाई मिच्दै समायोजन भइसकेका कर्मचारीको लगातार समायोजन संशोधन गर्दै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतका अनुसार मन्त्री स्तरीय निर्णयबाट 4000 भन्दा बढी कर्मचारीको समायोजन संशोधन भइसकेको छ। कर्मचारी समायोजन संशोधनको अधिकार मन्त्रालयलाई छैन। समायोजन ऐनले त्यस्तो सुविधा दिएको छैन। यस्तै रेललाई कर्मचारी भारतबाट ल्याइदै शीर्षकमा अर्थ वाणिज्य पेजमा लेखिएको छ। जयनगर जनकपुर कुर्था खण्डमा रेल सञ्चालनका लागि नेपाली कर्मचारी नपाएपछि भारतबाट ल्याइने भएको छ। रेलवे कम्पनीले गत फागुन 9 मा 26 जना प्राविधिक कर्मचारी माग गर्दै विज्ञापन खुलाएको थियो। तर एकजना पनि नेपाली कर्मचारीबाट आवेदन नपरेपछि भारतबाटै कर्मचारी ल्याउने तयारी भएको हो। तर सबै कर्मचारी भने करारमा राखिनेछ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। राष्ट्रव्यापी लकडाउनको अन्तपछि तयार पारिएको कोरोनाको यो 16औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। यी डोजहरू विदेशबाट घर फर्केका, कोरोनाको संक्रमण भएका र कोरोना संक्रमितको उपचार गरिरहेका स्वास्थ्यकर्मीहरूले रोगबाट भन्दा मानिसबाट अमानवीय व्यवहार खेप्नु परेको सन्दर्भमा तयार पारिएका छन्। आजको कोरोना क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ नेपाल मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारी। कोरोना संक्रमण अब लगभग सामान्य रुगाखोकी जस्तो भइसक्यो। तर अझै पनि धेरै मानिसलाई विदेशबाट घर फर्केका नेपालीले कोरोना ल्याए भन्ने भ्रम छ र यही भ्रमलाई सत्य ठानेर धेरै मानिसले आफ्ना छिमेकी, नातागोता र आफन्तलाई समेत अपमान हुने काम र व्यवहार गरिरहेका छन्।
आजको पहिलो डोज भ्रमबाट वास्तविकतामा आउनका लागि। विदेशबाट फर्किएका कोरोना ल्याए भनेर भन्नु चाहिँ नितान्त गलत कुरा हो। यो गैर कानुनी पनि हो, कानुनता पनि यो दण्डनीय कुराहरू हो। तर अवस्था कस्तो भयो भन्दाखेरि समुदायका मान्छेले बिरामी मान्छेलाई विभेद गर्नु हुँदैन भन्ने कुराहरूमा चाहिँ सचेतना छैन। हाम्रो जुन समुदाय स्तरमा छ, जो चाहिँ सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई हामीले माया स्नेह गर्नुपर्छ। अहिलेको बेलामा उहाँहरूप्रति हेला घृणा गर्नु चाहिँ हुँदैन। यो मानवाधिकारको दृष्टिकोणबाट पनि यो गलत हो, गैर कानुनी हो। जो चाहिँ सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई धेरै कुराहरू चाहिन्छ, उहाँहरूको मनोबल बढाइदिनु पर्ने छ। जब हामीले मनोबल बढाउँछौँ उहाँहरूको बाँच्ने जुन एउटा आकांक्षा हुन्छ नि त्यो उच्च हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो मान्छे छिटो निको हुन्छ। अब आजको दोस्रो डोज एकसाथ दुईटा दुःख भोग्नेहरूका लागि। एकातिर कोरोना संक्रमणको पीर, अर्कोतिर छिमेकी तथा आफन्तले गर्ने दुर्व्यवहार र अपमान। कोरोना हुनु अपराध जस्तै भएको छ धेरै मानिसका लागि। के कोरोना संक्रमण हुनासाथ कसैलाई यसरी भेदभाव गर्न मिल्छ त? अहिले तत्कालै कारवाही गर्न सकिन्छ। हामीसँग त्यस्तो किसिमको कानुन छ अहिले पनि, र पछि पनि यसलाई कारवाही गर्न मिल्छ। उजुरीहरू आएका पनि छन् र मलाई लाग्छ आउनु पनि जरुरी छ, जसले चाहिँ यस्तो किसिमको दुर्व्यवहारहरू गरेको छ। जस्तै नगरपालिकाहरूले पनि गरेको हामीले पाएका छौँ, वडा अध्यक्षहरूले, वडा सदस्यहरूले गरेको पनि पाएका छौँ, टोल छिमेकका मान्छेहरूले पनि गरेको पाएका छौँ। यस्ता सूचनाहरू सबै सङ्कलन गरेर अद्यावधि गरेर त्यस्ता मान्छेहरूलाई कारवाहीको दायरामा चाहिँ ल्याइन्छ। अब आजको अन्तिम डोज संक्रमितको उपचारमा खटिएका डाक्टर, नर्स र अस्पतालका कर्मचारीमाथि भइरहेको दुर्व्यवहार र भेदभाव अन्त्यका लागि। बिरामीको उपचार गर्ने मानिसलाई सम्मानको साटो अपमान गर्नेहरूलाई अब के कस्तो व्यवहार गर्ने र के भनेर सम्झाउने? जस्तै प्रत्यक्ष सेवामा खटिएका छन् नर्स, डाक्टर, त्यसपछि प्रयोगशालाका कर्मचारीहरू, त्यसपछि जति पनि अब भनौँ न अहिले हामीले धेरैवटा क्षेत्र देखेका छौँ। ती व्यक्तिहरू त हामीलाई नभई नहुने हरेक ठाउँमा हामीलाई चाहिन्छन् ती व्यक्तिहरू। आज तपाईँले उहाँहरूसँग नराम्रो व्यवहार गर्नुभयो भने भोलि तपाईँलाई उपचार कसले गर्दैन? सबैभन्दा पहिलो प्रश्न स्वास्थ्य नभई हुँदैन। जीवाणुहरूसँग लड्नको लागि उहाँले जुन सङ्घर्ष गर्नुहुन्छ, यो त मान्छेको जीवन बचाउन सङ्घर्ष गर्नुभयो भने त्यस्तो व्यक्तिलाई कसरी अपमान गर्न सकिन्छ? सो कृपया उहाँहरूप्रति सम्मान जाहेर गर्नुहोस्। आजको तीनवटै डोजका लागि नेपाल मानव अधिकार आयोगकी सदस्य मोहना अन्सारीलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक सङ्घ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। कोरोना भाइरस संक्रमणको प्रसंग। विश्व स्वास्थ्य संगठनले कोरोना महामारी 2 वर्षभन्दा कम समयमै नियन्त्रणमा आउन सक्ने बताएको छ। संगठनका प्रमुख डाक्टर टेड्रोस एडहोनम घेब्रियसले सन् 1918 मा फैलिएको स्पेनिस फ्लूको तुलनामा कोरोना महामारीलाई नियन्त्रणमा ल्याउन सकिने बताउनु भएको छ। उहाँले कोरोना महामारीले पुरै विश्वलाई आफ्नो सम्पर्कमा लिइसकेको भए पनि तोकिएको मापदण्ड पूरा गर्ने हो भने 2 वर्षमा यसलाई सजिलै नियन्त्रण गर्न सकिने बताउनु भएको छ। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या भने 8 लाख नागेको छ। गत 8 महिनाको अवधिमा विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 8,02,307 पुगेको छ। अमेरिकी विश्वविद्यालय जन हपकिन्सका अनुसार हालसम्म विश्वभर संक्रमित भएका मध्ये 1,56,87,600 भन्दा बढी नागरिक संक्रमण मुक्त भएर घर फर्किएका छन्। हालसम्म कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 2,30,95,900 नागेको छ। भारतमा मात्रै 74% संक्रमित निको भएका छन्। भारतमा कोरोना भाइरस संक्रमित भएका मध्ये 74% भन्दा बढी संक्रमण मुक्त भएको र अहिलेसम्म कुल 29 लाख भन्दा बढी संक्रमित भएको भारतीय सञ्चार माध्यमले लेखेका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल खेलाडी PCR परीक्षण गरेर बन्द प्रशिक्षणमा सहभागी हुन तयार भइसकेका थिए। विश्वकप 2022 र एसिया कप 2023 को दोस्रो चरणको छनौट खेल आगामी अक्टोबर र नोभेम्बरमा हुने तय थियो। तर कोभिड-19 महामारी अझै नियन्त्रण बाहिर देखिएका कारण विश्व फुटबल महासंघले गत साता यी सबै प्रतियोगिता कम्तीमा यो वर्ष आयोजना नगर्ने गरी स्थगित गर्यो।
कोभिड महामारीका कारण गत अप्रिलदेखि रोकिएका श्रृङ्खला यसै वर्ष खेलाउने तयारी अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले गरेको थियो। कोभिड महामारीकै कारण नेपाल भने त्यो प्रतियोगितामा सहभागी नहुने जनाइएको छ। यस्तै सरकारले लकडाउन सकिएको घोषणा गरेपछि फुटबल र क्रिकेट बाहेक अरू केही खेलले आफ्नो प्रशिक्षण सुरु गरेका थिए। कोभिड महामारीकै कारण अर्को वर्षका लागि सरेको टोकियो ओलम्पिकको छनौट प्रतियोगिताको तयारीमा रहेका नेपाली खेलले पनि प्रशिक्षण सुरु गरेका थिए। त्यसमध्ये करातेले प्रशिक्षण रोकेको छ। खेलकुद सम्बन्धित व्यक्तिलाई समेत संक्रमण देखिएपछि प्रशिक्षण रोकिएको हो। यस वर्ष हुने आइपिएलमा थोरै दर्शकहरूले सहभागिता जनाउने भएको छ र युरोपा लिग फुटबलको उपाधि स्पेनिस क्लब सेभियाले जितेको छ। जर्मनीमा गैराती भएको फाइनल खेलमा इटालियन क्लब इन्टर मिलानलाई 3-2 गोल अन्तरले पराजित गर्दै सेभियाले उपाधि हात पारेको हो। साझा खबरमा अब पहिरोको जोखिममा रहेका बस्ती र पहिचान गर्ने तरिकाको प्रसङ्ग। मनसुन सुरु भएको 57 दिनमा 200 भन्दा बढी बस्तीमा पहिरो गइसकेको छ। कैयौं बस्ती पुरिएर 240 भन्दा बढीको मृत्यु भयो। वर्षाको समय कतिखेर पहिरो जान्छ र घरबारी सबै पुरिन्छ भन्ने चिन्ता पहाडको काखमा रहेका हरेक बस्तीका नागरिकलाई लागिरहन्छ। मेरो बस्तीमा कुनै पनि बेला पहिरो जान्छ कि जाँदैन, त्यो बस्तीका नागरिकले थाहा पाउने कसरी? साथी सोभिता रिसालले खानी तथा भूगर्भ विभागका पूर्व उपमहानिर्देशक सोमनाथ सापकोटालाई सोध्नु भएको छ। त्यो बस्ती पहिरोबाट कति टाढा छ, त्यसको पहिरोको चाहिँ मुनि बस्तीको पनि पहिरो छ कि छैन, बस्तीको माथि कुनै चाहिँ ढुङ्गा ठुल्ठुला ढुङ्गाहरू पहराहरू अनस्टेबल अवस्थामा छन् कि, यसको आधारमा हामीले समग्र बस्तीको अवस्था जाने अध्ययन गर्यौं। सामान्यतया बस्ती जोखिममा छ कि हाम्रो भनेर मान्छेहरूले थाहा पाउने आधारहरू चाहिँ के होलान्? अब मेन बस्ती कस्तो ठाउँमा छ भन्ने कुरा हो। पुरानो पहिरोमा छ कि, अथवा घरको माथि ढाँचा फाटेको छ कि, ती ढाँचाहरू पनि ढाँचाहरूको बिचमै पनि विस्थापन भएको छ कि, अथवा ढाँचाहरू र गाउँको सम्बन्ध के छ, ढाँचाहरूमा चाहिँ पानीहरू सकभर तर्काउन पर्यो र चाहिँ पूर्ण मिल्छ भने ती ढाँचाहरूलाई चाहिँ पुरिदिनु पर्यो। पहिरो चाहिँ बिस्तारै जाने प्रक्रिया भएको कारणले गर्दा वरिपरि हामीले राम्रोसँग चाहिँ मोनिटर गरेर हामीले चाहिँ सुरक्षित रहन सक्छौँ। जस्तो गाउँका बस्तीहरू त सम्म ठाउँमा भन्दा पनि भिरालो पहाडहरूमा धेरै छ। त्यो बस्तीको नजिकै कुन चाहिँ साइडमा पहिरो गएको छ भने चाहिँ त्यो ठाउँमा बस्न नहुने भन्ने उच्च जोखिम चाहिँ कस्तो खालको हुन्छ? पहिरोको एउटा बगाई हुन्छ होइन, जुन पहिरोको बगाईतिरका चिराहरू त्यसको प्यारललमै त्यसको समानान्तर रूपमै गएको छन् भने त्यो ठाउँमा अलि जोखिम हुन्छ बढी। चारैतिर तान्न सक्छ गाउँलाई पहिरोले, एकातिर मात्रै भन्ने कुरा हुँदैन। पहिरोको सिर्फ ढाँचाहरू हुन्छ कि, तलबाट सुरु गरेर माथि तान्दै जाने, माथिबाट जाने खसाल्ने हो। त्यसकारणले पहिरोको वरिपरि भएका ढाँचाहरूको चाहिँ नि अवस्था चाहिँ राम्रोसँग अनुभव गर्नु जरुरी छ। उहाँ हुनुहुन्थ्यो खानी तथा भूगर्भ विभागका पूर्व उपमहानिर्देशक सोमनाथ सापकोटा सीआईएनसँग कुराकानी गर्दै। अब केही खबर संक्षेपमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले श्रमिक, कामदार वा पत्रकार कसैलाई पनि तलबविहीन नबनाउन सबै सञ्चार उद्यमी र व्यवसायीसँग आग्रह गर्नुभएको छ। श्रमिक, कामदार वा पत्रकार कसैलाई पनि तलब नै नदिने समस्या छ भने सरकारले कोरोना कोषबाट लामो समयका लागि सहुलियत दरमा ऋण उपलब्ध गराउने उहाँले बताउनु भएको छ। यदि तलब नदिएको पाइए कारबाही गर्ने पनि सरकारले तयारी गरेको उहाँले भन्नुभएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाको समयमा पनि रेमिट्यान्स कम्पनी खुला हुने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले विदेशमा कार्यरत नेपालीले पठाएको रेमिट्यान्स भुक्तानी नहुँदा घर व्यवहार चलाउन पनि समस्या हुने भएकाले कम्पनीहरूलाई सेवा सुचारू राख्न भनिएको जानकारी दिनुभयो। पूर्वी नवलपरासीको हुप्सेकोटमा रहेको धौवादी फलाम खानीबाट निस्किने फलामको परिणाम यकिन गरी कारखाना स्थापना गर्ने खानी तथा भूगर्भ विभागले प्रक्रिया अगाडि बढाएको छ। चिनिया प्रयोगशालाले यो खानीमा औद्योगिक उत्पादन गर्न सकिने फलाम रहेको जानकारी दिएसँगै विभागले प्रक्रिया अघि बढाएको हो। र नेपालमा चट्याङ लागेर मात्र 4 महिनाको अवधिमा 50 जना भन्दा बढीको मृत्यु भएको छ। वैशाख यता हिजोसम्म चट्याङ लागेर 52 जनाको मृत्यु भएको र 165 जना घाइते भएका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार वैशाख 1 गतेदेखि हिजो साँझसम्मको तथ्याङ्क अनुसार 217 जना चट्याङबाट प्रभावित भएका छन्। वैशाख यता पहिरोबाट मात्र मृत्यु हुनेको संख्या 223 पुगेको छ। यसै अवधिमा बाढीका कारण 14 जनाको मृत्यु भएको पनि प्राधिकरणले जनाएको छ।
यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना भाइरस नियन्त्रणमा सरकारको 12 अर्ब खर्च, संक्रमितको दर बढ्दै, लक्षण भएका 25%लाई अक्सिजन जरुरी, एकै दिन सबैभन्दा धेरै 11 संक्रमितको मृत्यु। तत्काल 10,000 थान आइसियु र भेन्टिलेटर व्यवस्थापन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। अस्पताल खोज्दा खोज्दै प्रदेश 2 मा मात्रै 6 जनाको मृत्यु। नेपालले नै नाप्यो सगरमाथाको उचाइ। नेकपा कार्यदलमा सहमतिको खाका तयार, ओलीले प्रधानमन्त्री र अध्यक्ष छोड्न नपर्ने, कर्मचारी फेरबदलले प्रदेश र स्थानीय सरकारलाई कार्य सम्पादनमा समस्या। विश्वभर कोरोना संक्रमणका कारण मृत्यु हुने संख्या 8 लाख नाग्यो। संक्रमण मुक्त हुनेको संख्या पनि 1,56,00,000 भन्दा बढी। महामारीलाई 2 वर्षमै नियन्त्रण गर्न सकिने विश्व स्वास्थ्य संगठनको भनाई। र सुरु हुन लागेको खेलकुद फेरि ठप्प, युरोपा लिग फुटबलको उपाधि स्पेनिस क्लब सेभियालाई। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। आज राजधानी दैनिकले मात्रै कार्टुन छापेको छ। हामीले उत्तम नेपालले बनाएको त्यही कार्टुन कुरीकुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा नेकपाको विवाद र बेला बेला झस्काइरहने प्रसङ्गलाई जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ प्रचण्ड जस्तै देखिने व्यक्ति सुतिरहनु भएको छ र सुत्ता सुत्तै उहाँले ओछ्यानबाटै टेलिफोनमा कुराकानी गरेको देखाइएको छ। घडीमा रातिको 1:30 बजेको देखाइएको छ र टेलिफोनमा कतै केही भनिरहेको देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, हेलो कमरेड, तू राजीनामा दिनुपर्ने भो, फेरि मैले बालुवाटार बस्या सपना देखेँ के कमरेड। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।